NMA presents Second National Health Summit 2022, supported by Ministry of Health and Population Nepal, World Health Organization WHO Nepal, sponsored by Nepal Health Research Council Nepal, Nepal Development Research Institute, Chemical and Medical Suppliers Association of Nepal, Prabhu Bank Limited, Association of Pharmaceutical Producers of Nepal, Salt Trading Corporation Limited, Association of Private Health Institution Nepal, KNP Nerolag, Healthy Home Paints from Japan, Shuhara, Building Strong and Smart Families, Norway International Hospital, Nick Simons Institute, UK Aid, Star Hospital, Nepal Pharmaceuticals Lab Private Limited, BYD Vehicles, Bank of Kathmandu, Nepal Cancer Hospital, Nepal Medicity Hospital, Lumos Pharmaceuticals, Nepal Serious Company, Quest Pharmaceuticals Private Limited, Midas Technology, America Nepal Medical Foundation, Nepal Medical College, Madras Pharmaceuticals, Barcode, Sopan, Nepal Serious Health, Bama Consultancy, Om Hospital and Research Center, Noble Bank Limited, Save the Children, Asian Pharmaceuticals Private Limited, Deurali Janata Pharmaceuticals Private Limited, National Health Care, Anbeshar, HUD International. Nepal Medical Association presents Post-Pandemic Achievements, Challenges and Opportunities. Second NMA National Health Summit. इस कार्यक्रममा उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावलाई स्वागत गर्दै नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय शिखर सम्मेलनको उद्देश्यमाथि प्रकाश पारिदिनु हुनका लागि सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन आयोजक समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, विशेष अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भवानी प्रसाद खापुङज्यू, अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय श्रीमान सचिवज्यू, दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन साइन्टिफिक कमिटीका चेयर प्राध्यापक डाक्टर चन्दा कार्कीज्यू एवं उहाँको समितिका सम्पूर्ण सदस्यज्यू, दोस्रो राष्ट्रिय शिखर सम्मेलनको विभिन्न समितिका नेतृत्वदायी भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण चेयर लगायत सम्पूर्ण सदस्यज्यूहरू, नेपाल चिकित्सक सङ्घ कार्यकारिणी समितिका पदाधिकारीहरू एवं सदस्यज्यूहरू एवं हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, पत्रकार बन्धु एवं सहभागी सम्पूर्ण महानुभावहरू, अत्यन्तै व्यस्तताका बावजुद पनि सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलनको समुद्घाटन समारोहमा उपस्थित हुनुभएकोमा नेपाल चिकित्सक सङ्घको तर्फबाट म मेरो व्यक्तिगत तर्फबाट र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको गरिमामय उपस्थितिले हाम्रो सम्पूर्ण सहभागी चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको हौसला बढाएको छ। त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू पनि उपस्थित भएकोले हामी उत्साहित भएका छौँ। यहाँहरू सम्पूर्ण अतिथिगणहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपाल चिकित्सक सङ्घ देशभरका सम्पूर्ण चिकित्सकहरूको व्यावसायिक गैर नाफामूलक सामाजिक संस्थाको रूपमा 2007 साल फागुन 20 गते स्थापना भएको थियो। यस सङ्घको स्थापना कालदेखि नै नेपाली जनतालाई गुणस्तरीय चिकित्सा शिक्षा स्वास्थ्य सेवा प्रवाहमा नेपाल सरकारको स्वास्थ्य नीति अनुरूप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग निरन्तर सहकार्य गर्दै आइरहेको छ। नेपाल चिकित्सक सङ्घले सन् 1983 सालदेखि प्रकाशन गर्दै आइरहेको जर्नल अफ नेपाल मेडिकल एसोसिएसनको प्रकाशन सुरुवात भएको सेप्टेम्बर महिनालाई प्रत्येक वर्ष वार्षिक क्यालेन्डरको इभेन्टको रूपमा मनाउने निर्णय बमोजिम गत वर्ष पहिलो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलनको आयोजना गरेको थियो। गत वर्षको स्वास्थ्य शिखर सम्मेलनमा उठान भएका महत्त्वपूर्ण विषयवस्तुहरूको उपलब्धि नीतिगत तहमा सम्बोधन गर्नुपर्ने विषयवस्तु तथा राज्यको तर्फबाट अवलम्बन गर्नुपर्ने विषय रणनीतिहरू तयार गरी हामीले नेपाल सरकारलाई सुम्पिएका थियौँ। गत वर्ष उजागर गरिएका महत्त्वपूर्ण विषयवस्तुहरूको फलोअपको साथै यस वर्ष पोस्ट पेन्डेमिक अचिभमेन्ट्स, च्यालेन्जेस एन्ड अपर्च्युनिटी नामक सन्देशसहित सेकेन्ड एनएमए नेसनल हेल्थ समिट 2023 को आयोजना गरिएको बेहोरा यस गरिमामय सभालाई अवगत गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल चिकित्सक सङ्घले आयोजना गर्ने राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन केवल शैक्षिक गतिविधिमा मात्र केन्द्रित नभई समग्र नेपालको स्वास्थ्य प्रणालीलाई विश्व सामु प्रतिस्पर्धात्मक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने सम्बन्धमा ठोस रणनीतिमूलक कार्ययोजना तर्जुमा गर्न सहजीकरण होस् भनेर आयोजना गरिएको हो। बौद्धिक र सरकारवाला विज्ञहरूको समुपस्थितिमा प्रमाणको आधारमा व्यवहारिक र अनुभवलाई समेत समावेश गरिने नीतिगत छलफल परामर्श र मन्थनलाई स्वट एनालाइसिस गर्दै नेपाल सरकारलाई विशेष नीति योजना तथा कार्यक्रम तर्जुमा गर्ने सहयोग पुर्याउने हो।
नेपालको स्वास्थ्य प्रणाली र उपलब्ध स्वास्थ्य सेवालाई दूरदराजमा कसरी पुर्याउन सकिन्छ, स्वास्थ्य सेवा ज्यादै संवेदनशील क्षेत्रको रूपमा रहेको समयमा बित्दैछ, तर यस सेवालाई ग्रामीण तहसम्म कसरी पुर्याउने, चिकित्सा शिक्षा एवं सर्वसाधारण नागरिकको पहुँचमा कसरी सुनिश्चित गर्ने भन्ने सम्बन्धमा व्यापक छलफल परामर्श र बौद्धिक मन्थनबाट निकालिएको निचोडलाई राज्यको थिङ्क ट्याङ्कको रूपमा विकास गर्न खोजिएको छ। त्यसैका लागि नेपाल चिकित्सक सङ्घले प्रत्येक वर्ष फरक ढङ्गबाट यस्ता प्रकारका राष्ट्रिय शिखर सम्मेलनको आयोजना गर्ने जमर्को गरेको व्यवहार यहाँहरूलाई अवगत गराउँदछु। यो सम्मेलन स्वास्थ्यकर्मी तथा चिकित्सकहरूको मात्र होइन, यसमा विभिन्न विधाका आदरणीय व्यक्तित्वहरू जसले नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई विभिन्न तहबाट अतुलनीय योगदान पुर्याउँदै आउनुभएको छ। चाहे त्यो पर्यटन, आर्थिक, सामाजिक, प्रशासनिक वा स्थानीय तहमा रही सर्वसाधारण नागरिकहरूको स्वास्थ्यप्रति प्रत्यक्षदर्शी भएर नेपालको स्वास्थ्य सेवालाई सबल र सक्षम बनाउनका लागि अनेकौँ योजनाहरू कोर्ने जमर्को गर्नु भएको छ। त्यस्ता मर्दनीय व्यक्तिहरूको संलग्नतालाई उच्च प्राथमिकतामा राख्दै हामीले उहाँहरूको वास्तविक अनुभव, ज्ञान र दक्षतालाई सम्बोधन गर्ने गरी यो सम्मेलनको आयोजना गरेका छौँ। विभिन्न तह र तबकामा खोज तथा अनुसन्धानमूलक गतिविधिहरू गर्दै नेपालको स्वास्थ्य प्रणालीलाई परिवर्तन गराउनु पर्दछ भन्ने अठोटका साथ ठुलो योगदान पुर्याउनु भएका बौद्धिक व्यक्तित्वहरूको अनुभव, ज्ञान र दक्षतालाई पूर्ण रूपमा सदुपयोग गर्न सके हामीले परिवर्तन गर्न चाहेको स्वास्थ्य सेवालाई उचित न्याय गर्ने नै छ भन्ने मैले विश्वास लिएको छु। कोभिड-19 को महामारीका सम्बन्धमा नेपालको स्वास्थ्य सेवा प्रणाली अन्तर्गत गरिएको उपलब्धिहरू, भोगेका चुनौतीहरू र देखा परेका कमी कमजोरलाई राम्रोसँग केलाएर अब भावी दिनमा नेपालले यस्ता प्रकारका प्राकृतिक विपत्तिहरूको सामना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा गहन मन्थन गर्नु जरुरी थियो। स्वदेशमै उपलब्ध स्वास्थ्य सेवालाई अधिकतम सदुपयोग गर्ने वातावरणका लागि हाम्रा चुनौतीहरू के रहेछन्, आपतकालीन समयमा हामीसँग भएका स्रोत र साधनहरूको व्यापक सदुपयोग गर्न सक्यौँ कि सकेनौँ, हाम्रो स्वास्थ्य क्षेत्रको जनशक्तिको अधिकतम प्रयोग गर्न हामी चुक्यौँ या सदुपयोग गरेर त्यस्ता चुनौतीहरूलाई सामना गर्न सक्यौँ। यस्ता गम्भीर र अत्यन्तै महत्त्वपूर्ण सवालहरूको कुनै न कुनै ठाउँबाट समाधान हुन जरुरी छ। त्यसैका लागि हामीले अन्य सम्मेलनहरूभन्दा फरक ढङ्गबाट सम्मेलनको आयोजना गरी रणनीतिक र व्यावहारिक योजना बनाउन सकिन्छ कि भनेर यहाँ प्रयत्न गत वर्षदेखि गर्दै आएका छौँ। हामीसँग भएको बौद्धिक जनशक्तिलाई स्वदेशमै परिचालन गर्नका लागि हामीले के गर्नु पर्ला, ती जनशक्तिको इच्छा, आकाङ्क्षा र बाध्यतालाई नेपाल सरकारले नै समाधान गरिदिनु पर्दछ भन्ने पनि भन्छु। तर नेपाल सरकार मात्र समाधानको बाटो हो त? नेपाल सरकारले हामीलाई कसरी सम्बोधन गर्ने भन्ने सोध्यो भने हाम्रो तार्किक जवाफ के हुने? यसका लागि प्रमाणका आधारित व्यावहारिक रूपमा सुहाउँदिलो र कार्यान्वयन गर्न सक्ने खालको योजना र रणनीतिहरू समावेश गर्न सकेको अवस्थामा वास्तविक सम्बोधन हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले केवल नारा मात्र होइन, माग मात्र होइन, यी नारा र मागहरूको सम्बोधन गर्नका लागि उपाय समेत सुझाउनु पर्दछ। यी उपायहरू कहाँबाट निकाल्ने त भन्दा यस्ता प्रकारका व्यावहारिक र महत्त्वपूर्ण सम्मेलनको आयोजना गरी व्यापक मन्थन, बौद्धिक छलफल र परामर्शबाट निस्किने निचोडले यसको समाधान गर्न सक्दछ भन्ने विश्वासका साथ हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। यस सम्मेलनमा व्यापक छलफल र परामर्श गरेर विषयवस्तुका बारेमा अवश्य पनि सम्मेलन आयोजक समितिका अध्यक्षज्यूले जानकारी गराउने हुनेछ। मैले केवल सम्मेलनको वास्तविक उद्देश्य, मर्म र हामीले उपेक्षा गर्न कुराहरूलाई यहाँहरूसम्म पस्किएको छु। सम्मेलनको वैज्ञानिक समितिले तयार गरेको विषयवस्तुहरू अत्यन्तै समसामयिक र नेपालको विद्यमान परिस्थितिसँग सुहाउँदो रहेको छन्। यस्ता महत्त्वपूर्ण विषयवस्तुमाथि गरिने छलफल, परामर्श र मन्थनले भावी दिनमा राज्यको तर्फबाट निर्वाह गर्नुपर्ने रणनीति, योजना र नीतिलाई मार्गनिर्देशन गर्न सहजीकरणको भूमिका खेल्ने मैले उपेक्षा गरेको छु। उल्लेखित विषयहरूमाथि व्यापक आयोजक समितिले गर्ने विस्तृत छलफल, परामर्श र वैज्ञानिक आधारमा तयार गरिने नीतिगत सुझाव, सल्लाह विगतमा का वर्ष जस्तै नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सरकारवाला निकायहरूमा प्रेषण गरिने व्यवहार अवगत गराउँदछु। यस शिखर सम्मेलनलाई भव्यताका साथ सफल पार्न अतुलनीय योगदान पुर्याउनु हुने शिखर सम्मेलनका आयोजक समिति चेयर प्रोफेसर डाक्टर अञ्जनी कुमार झा, अर्गनाइजिङ सेक्रेटरी डाक्टर एन्जल मगर, साइन्टिफिक कमिटी चेयर प्रोफेसर डाक्टर चन्दा कार्की भण्डारी लगायत उहाँको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी यस कार्यक्रमलाई सफल तुल्याउने विशेष भूमिका निर्वाह गर्ने ब्रान्डवर्थ परिवार, AP1 टेलिभिजनप्रति विशेष आभार व्यक्त गर्दछु। यस कार्यक्रमलाई विभिन्न तह र तबकाबाट सहयोग गर्ने सबैलाई म एकमुष्ट धन्यवाद गर्दै सञ्चारकर्मीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यस सम्मेलनको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। शुभ दिन। धन्यवाद। सम्मेलनको उद्देश्यमाथि प्रकाश पारिदिनु भएकोमा नेपाल चिकित्सकका अध्यक्ष डाक्टर लोचन कार्कीज्यूलाई हार्दिक धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पानसमा बत्ती बाली नेपाल चिकित्सकको दोस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन 2079 को समुद्रीकरण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन समुद्घाटन गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको व्यस्ततालाई ध्यानमा राख्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा हेल्थ इम्प्याक्ट अफ टोबाको इन नेपाल पुस्तक विमोचनको लागि हार्दिक अनुरोध गर्दछु र त्यसको लागि डाक्टर एलिस्का र डाक्टर प्रज्वललाई सहयोग गर्न म अनुरोध गर्दछु। र हाम्रो यस सेसनमा यस समिटमा टोबाको सम्बन्धी सेसन पनि रहेको छ र यो टोबाको इफेक्ट के छ भन्ने कुरा चाहिँ रिसर्च 2019 को छ। हजुर पुस्तक विमोचन गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रति हार्दिक आभार व्यक्त गर्दछु। अब सम्माननीय प्रधानमन्त्रीको व्यस्त समयलाई ख्याल गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल चिकित्सक सङ्घको सेकेन्ड NMA नेसनल हेल्थ समिट 2022 लाई विशेष सम्बोधन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। नेपाल चिकित्सक सङ्घको दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन शिखर सम्मेलनका अध्यक्षज्यू सम्माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यू, राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलन आयोजक समितिका सम्पूर्ण पदाधिकारीजीहरू, उपस्थित विशिष्ट अतिथिगण, वरिष्ठ चिकित्सक र विशेषज्ञजीहरू, उपस्थित दिदीबहिनी र दाजुभाइहरू, नेपाल चिकित्सक सङ्घले स्वास्थ्य क्षेत्रका विभिन्न समसामयिक सवालमा केन्द्रित भई दोस्रो राष्ट्रिय शिखर सम्मेलनको आयोजना गर्न लागेकोमा मलाई अत्यन्त खुसी लागेको छ। गत वर्ष कोभिड-19 महामारीको समयमा नेपालमा महामारी उतै ठिक छ महामारीको तयारीका विभिन्न विषयमा केन्द्रित रहेर पहिलो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलनको सफलतापूर्वक आयोजना र सोको निरन्तर स्वरूप यसको पोस्ट पेन्डेमिक अचिभमेन्ट च्यालेन्जेस र अपर्च्युनिटी शीर्षकमा विभिन्न 7वटा विषयमा केन्द्रित भई यो सम्मेलन आयोजना गरेकोमा नेपाल चिकित्सक सङ्घका सम्पूर्ण पदाधिकारी साथीहरूलाई सहित सम्बन्धित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। चिकित्सा कर्मीहरूले सबभन्दा बढी पेन्डेमिकमा महत्त्वपूर्ण भूमिका गर्नुभएको छ। साथसाथै आफ्नो ज्यान जोखिममा राखेर पनि उहाँले जो सेवा गर्नुभएको छ स्वास्थ्य कर्मीहरूले उहाँलाई धन्यवाद दिन चाहन्छु। हाल कोभिड-19 महामारीबाट पूर्णमुक्त हुन नपाउँदै पुनः डेङ्गु रोगको प्रकोपबाट पीडित हुन पुगेका छौँ। विगत केही समय यता कोभिड-19 का साथै डेङ्गु रोगबाट धेरै नेपाली नागरिकहरू पीडित भई कतिले अमूल्य जीवन समेत गुमाउनु परेको थियो। यस अवस्थामा कोभिड-19 र डेङ्गु रोगबाट अगाडि मृत्यु गर्नुभएका सम्पूर्ण नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कोभिड र डेङ्गु रोगबाट प्रभावितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एकपछि अर्को महामारीको सामना गर्नुपर्दा हाम्रो समग्र जनजीविका, सामाजिक र आर्थिक जीवन नै नराम्ररी प्रभावित भइरहेको छ। सरकारले स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार सुदृढीकरण गरी हाल देखा परेका महामारीलाई नियन्त्रणमा ल्याउन र अर्थतन्त्रलाई चलायमान बनाउन सक्दो प्रयास गरिरहेको छ। यस कार्यमा सरकारले विगतमा चाहिँ नेपाल चिकित्सक सङ्घ र यसमा आबद्ध सम्पूर्ण चिकित्सकहरूको स्वास्थ्य सहयोग र साथ पाउने विश्वास लिएको छ। साथै सबैको समन्वयबाट प्रयासबाट कोभिड डेङ्गुलाई नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। हामीसँग जुझ्ने क्रममा नेपाल सरकारले सुरुदेखि जनस्वास्थ्यका मापदण्डहरूको निर्धारण, पालना, खोप
लगायतका आवश्यक सामग्रीहरूको आपूर्ति, वितरण र कोभिड-19 र डेङ्गु रोगबाट सङ्क्रमित व्यक्तिहरूको उपचार व्यवस्थापन निरन्तर जोड दिँदै आइरहेका छौँ। कोभिड-19 विरुद्धको खोपलाई प्राथमिकतामा राखी सम्पूर्ण नागरिकहरूका लागि खोपको व्यवस्थापन गर्न कार्यमा सरकार निरन्तर लागिरहेको छ। हालसम्म करोडौँ नागरिकहरू यसबाट लाभान्वित भइरहेका कुरा यहाँ सबैलाई अवगत नै छ। सम्मेलन अवधिमा स्वास्थ्य क्षेत्रमा विभिन्न विषयहरूमा हुने गम्भीर छलफल, त्यसबाट निस्किने निष्कर्षहरू मुलुकको स्वास्थ्य क्षेत्रको विकासका लागि उपयोगी र सान्दर्भिक हुने मैले विश्वास लिएको छु। खास गरी महामारीबाट नियन्त्रण गर्न चाल्नुपर्ने कदम र रणनीतिबारे यस सम्मेलनबाट प्राप्त हुने सुझावले सरकारलाई आगामी दिनका निम्ति तथा रणनीति तर्जुमा गर्न महत्त्वपूर्ण योगदान पुग्ने आशा लिएको छु। यहाँहरू बीच हुने छलफल, परामर्श र वैज्ञानिक विमर्शबाट तय हुने नीतिगत सुझावलाई सरकारले प्राथमिकतामा राखेको छ। स्वास्थ्य एक बहुआयामिक विषय भएको र यस क्षेत्रमा देखा पर्ने कुनै पनि समस्याको समाधानका लागि सामूहिक प्रयत्न र सहकारीको आवश्यकता पर्दछ। विगतको कोभिड-19 को महामारीको बेलामा होस् वा हालको डेङ्गु रोगको प्रकोपको घडीमा होस्, हामी सबै बीच समन्वयात्मक एकताबद्ध प्रयास नै यसको विपत्तिको प्रभावकारी सामना सम्बोधन गर्ने कुरामा दुईमत छैन। कोभिड-19 को महामारी नियन्त्रण, उपचार, रोकथामका लागि नेपाल चिकित्सक सङ्घ यस अन्तर्गतका चिकित्सकहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। यसका लागि सबै चिकित्सक पुनः एकपल्ट डेङ्गु रोगलाई नियन्त्रणमा ल्याउन तपाईँहरू सबैको सक्रिय भूमिकाको अपेक्षा पनि गर्दछु छु। अन्तमा नेपाल चिकित्सक सङ्घद्वारा आयोजित हुन लागेको दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलनको पूर्ण सफलताको कामना गर्दै मेरो वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीज्यूलाई सेकेन्ड NMA नेसनल हेल्थ समिट 2022लाई विशेष सम्बोधन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। सम्माननीय ज्यूलाई सानो उपहार दिनुहुन समिटको तर्फबाट यस कार्यक्रमका अध्यक्ष डाक्टर अञ्जन कुमार झा, नेपाल चिकित्सक अध्यक्ष डाक्टर लोचन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्माननीय ज्यू। Nepal Medical Association presents Second NMA National Health Summit. विशेषज्ञहरू, साइन्टिस्टहरूलाई भेला पारेर हामीले 5वटा थिममा योभन्दा अघिल्लो वर्ष विभिन्न 5वटा थिममा हामीले चर्चा परिचर्चाहरू गऱ्यौँ। त्यतिखेर बेसिकली हाम्रो थिम पेन्डेमिक प्रिपेयरनेस इन कोभिड थियो र त्यो चर्चा परिचर्चा 5वटा थिम पछाडि हामीले त्यसको सारांश 12वटा बुँदा एउटा डिक्लेरेसन निकाल्यौँ र त्यो 12वटा डिक्लेरेसन हामीले निकालेकोलाई यो थ्रु आउट द इयर त्यसलाई फलोअप गर्ने पनि काम गऱ्यौँ र त्यसकै कन्टिन्युटीको रूपमा आज हामीले यहाँ फेरि सेप्टेम्बर अर्को 2022मा हामी नेसनल हेल्थ समिट, दोस्रो नेसनल हेल्थ समिटको सङ्घारमा यहाँ उभिएका छौँ र हामीले त्यो बेलामा म फर्केर सम्झिँदाखेरि 1 वर्ष अगाडि 5वटा विभिन्न विषयमा हामीले चर्चा परिचर्चा गर्दाखेरि हामीले त्यतिखेर जस्तै अब यो अहिले कोभिड भर्खरै आएको र एकदमै चापमा देश गुज्रिरहेको र नेपाल फेरि प्रादेशिक संरचनामा गइरहँदाखेरि त्यतिखेर हामीले त्यसका विभिन्न कमी कमजोरीहरू 3टा तहका सरकारका भनौँ न त्यो बिचको कोअर्डिनेसनको कमी, अग्रपङ्क्तिमा खटिएका डक्टर्सहरू, हेल्थ केयर वर्कर्सहरू, फ्रन्टलाइनर्सहरूमा उनीहरूले गरेका कामहरू, उनीहरूलाई तर काम गरिरहँदाखेरि पनि भएका सुरक्षाका थ्रेटहरू, स्यालेरीका उपेक्षित भइरहेका विभिन्न कुराहरू, त्यस पछाडि मल्टिसेक्टरल अप्रोचहरू, यो कोभिड जस्ता पेन्डेमिकहरू, डिजिजहरू चाहिँ एउटै सरकारले अथवा स्वास्थ्य मन्त्रालयले एक्लै लड्न सक्दो रहेछ, यसमा चाहिँ मल्टिसेक्टरल अप्रोच चाहिँदो रहेछ भन्ने विषयमा त्यसमा चाहिँ विभिन्न अरू अर्गनाइजेसनहरूको सहयोग साथका कुराहरू, त्योदेखि बाहेक हामीले त्यतिखेर भ्याक्सिनेसनका कुराहरू, यस्ता विविध कुराहरूमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र त्यसबाट 12वटा बुँदा निष्कर्ष निकालेका बारेमा हाम्रो पहिलो थिम यसपल्ट अचिभमेन्ट्स, पोस्ट पेन्डेमिक अचिभमेन्ट्सको बारेमा अब हामी यो सेसन पछाडि हामी कुरा नै गर्नेछौँ र त्यसलाई हामीले एउटा कन्टिन्युटीको रूपमा लिएर गइरहेका छौँ। मलाई के विश्वास छ भने नेपाल मेडिकल एसोसिएसनले जुन एउटा नयाँ
किसिमको यो हेल्थ समिट सुरु गरेको छ। वास्तवमा हामीले डक्टर्सहरू, हेल्थ केयर वर्करहरू जहिले पनि साइन्टिफिक कुराहरूमा, डाटाहरूको कुराहरूमा मात्रै चर्चा परिचर्चा गरिरहेको बेलामा यो अलिक नौलो खालको नेसनल हेल्थ समिट आएको छ। यो पनि एक किसिमको रिसर्च नै हो, तर यो के भने पोलिसी लेभलमा को रिसर्च हो। यसमा हामीले हाम्रो हेल्थ सिस्टममा के कस्तो कमी कमजोरी छ, यसलाई वे फरवर्ड कसरी अगाडि बढाउनुपर्छ, हामीसँग भएका स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेटका विषयमा कुरा गरेर हाम्रो देशमा अबको 5 वर्षमा हाम्रो हेल्थ सिस्टम कता हुनुपर्छ, कतातिर जानुपर्छ, अबको 10 वर्षपछिको हाम्रो हेल्थ सिस्टम कस्तो हुने हो, कस्तो हुनुपर्छ, अथवा 15 वर्षपछि हाम्रो हेल्थ सिस्टम कता जानुपर्छ भन्ने बारेमा कुरा गरेर एउटा संसारमा अन्तर्राष्ट्रिय मुलुकमै एउटा मोडलको रूपमा हाम्रो नेपालको हेल्थ सिस्टम एउटा मोडलकै रूपमै होस् भन्ने हिसाबले एउटा थिङ्क ट्याङ्कको रूपमा हामीले केवल डक्टर्सहरू मात्र नभएर स्वास्थ्यकर्मीहरू मात्र नभएर यसमा चाहिँ विभिन्न स्वास्थ्यसँग के भन्छ भनौँ न इम्पोर्टेन्ट पर्सनालिटिजहरू, यसका विज्ञहरू र अरू मन्त्रालयहरू जसले सरकार राख्छ योसँग, ती सरकारवालाहरूलाई र विज्ञहरूलाई राखेर अर्को आजको भोलिको दिनमा 7वटा थिममा चर्चा परिचर्चा गर्नेछौँ र अन्तिममा हामीले त्यसको फेरि डिक्लेरेसन निकालेर फेरि त्यसलाई अर्को हेल्थ समिटसम्मलाई फलोअप गर्नेछौँ र आज त्यसको सुरुवातमा आइदिनुभएका सम्पूर्ण अतिथिहरूलाई म स्वागत गर्दै अबको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म समाजलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद डाक्टर लोचन कार्की, नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष। सेकेन्ड एनएमए हेल्थ समिट हो यो। एनएमएले राज्यका विभिन्न सरकारवाला निकायलाई एक ठाउँमा राखेर स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण विषयमा बृहत छलफल होस् भन्ने उद्देश्यले यो दोस्रो संस्करण आयोजना गरेको हो। हाम्रोमा चाहिँ छलफलहरू, डिस्कोर्सहरू, स्वस्थ छलफलहरू हुने मञ्च एकदमै कम छ। छलफल भयो भने पनि आफ्नो आफ्नो कुरा मात्रै सुन्ने, विविधतालाई सम्मान नगर्ने ट्रेन्ड पनि छ। त्यो नहोस् भन्ने उद्देश्यले पनि हरेक निकायबाट, राज्यका हरेक सरकारवाला निकायबाट आफ्ना कुराहरू आउन्, ती कुरामा मन्थन होस्, छलफल होस्, निष्कर्ष निस्कियोस् र त्यो निष्कर्षले राज्यका नीति निर्मातालाई पनि झकझकाओस्, एउटा पोलिसीका रूपमा पनि मार्गनिर्देश गर्न सफल होस् भन्ने उद्देश्यले पनि हामीले यो एनएमए नेसनल हेल्थ समिटको आयोजना गरेका हौँ र यो दोस्रो संस्करण पनि हो। र पेन्डेमिक पछि नेपालमा देखिएका अवसर, चुनौती र सम्भावनाका विषयमा छलफल हुनेछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, द बिगर द च्यालेन्जेस द बेटर द अपर्च्युनिटिज। अनि एउटा अफ्रिकी भनाइ पनि छ, स्मुथ सिज डु नट मेक स्किलफुल सेलर्स। मध्यम गतिमा बग्ने नदीले चाहिँ स्किलफुल सेलरहरू उत्पादन गर्दैन अरे। त्यस कारणले गर्दा पनि स्किलफुल नीति निर्माता, स्वास्थ्यकर्मी उत्पादन गर्नका लागि पनि मलाई लाग्छ यो पेन्डेमिक एउटा अवसर हुनसक्छ, त्यसबाट टेकेर हामी अगाडि बढ्न सक्छौँ। कार्यक्रममा अगाडि बढाउने क्रममा मे आई हेभ द प्लेजर अफ इन्भाइटिङ डाक्टर राजेश साम्बाजी राव पाण्डव फ्रम वर्ल्ड हेल्थ अर्गनाइजेसन टु डेलिभर कीनोट स्पीच। थ्याङ्क यू। Honorable Secretary, Ministry of Health and Population, Dr. Roshan Pokhrel, President of the Nepal Medical Association, Dr. Lochan Karki, distinguished delegates, members of the Nepal Medical Association, partners supporting the area of health in the country, ladies and gentlemen, good afternoon and namaskar. First of all, congratulations to the Nepal Medical Association for organizing the second NMA National Health Summit 2022. And thank you for inviting me to speak at the event. The COVID-19 pandemic has clearly shown that public health issues have far-reaching consequences for societies, economies, and the global community. And we have all felt the impact of this personally also. More than 2 years since the onset of the pandemic, the COVID-19 pandemic remains an acute global crisis in 2022. COVID-19 continues to have a profound impact on global health, causing death and severe disease on an unacceptable scale. Overall transmission remains high and the risk of emergence of new variants remains. The pandemic is far from over. The emergence and spread of a new variant, Omicron, in late November 2021 precipitated in an acceleration of SARS-CoV-2 transmissions worldwide. It accounts for approximately 99% of all samples that are sequenced from around the world, making it the dominant strain worldwide. Viral evolution, lack of immunity due to lack of access to vaccination, hesitancy, incomplete vaccination, waning protection against COVID-19 following infection or vaccination, inconsistent and inadequate use of proven public health and social measures, and misinformation are the drivers of
high transmission, putting health systems under severe strain. Although the risk of severe disease from Omicron appears to be lower than the previous variants, the huge volume of cases caused by Omicron have led to significant spikes in hospitalization around the world, putting further pressure on the already overburdened healthcare systems. More than 143 million new cases were reported globally in the first 2 months of 2022 alone, nearly 1/4 of the 607 million cases since the beginning of the pandemic until 16 September 2022. In the first week of February alone, more than 75,000 lives were lost to COVID-19. By September 2022, total reported deaths crossed the tragic milestone of 6.5 million. In addition, thousands are battling a debilitating post-COVID-19 condition. Given more than 1 million people have died with COVID-19 this year alone, it is important to guard against false narratives such as COVID-19 is a mild disease that can be ignored, or one is learning to live from COVID-19. Nationally, in Nepal, we have seen over 1.2 million cases and over 12,000 deaths. Even though it is not possible to predict precisely how the SARS-CoV-2 virus will evolve, it is clear that new variants will arise as transmission continues. Individual and collective actions can end the acute phase of COVID-19 pandemic. Equipped with better understanding about the virus as it changes, availability of vaccines, diagnostics tools, treatments, and other public health measures. Dr. Tedros, the WHO Director General, just recently on 14 September 2022 said, and I quote, "We have never been in a better position to end the pandemic. We are not there yet, but the end is in sight. If we don't take this opportunity now, we run the risk of more variants, more deaths, more disruption, and more uncertainty." In the Strategic Preparedness, Readiness, and Response Plan for 2022, WHO sets out a number of key strategic adjustments that, if implemented rapidly and consistently at national, regional, and global levels, will enable the world to end the acute phase of the pandemic. Every country needs to address the drivers of SARS-CoV-2 transmission, lessen the impact of COVID-19 disease, and end the global emergency of COVID-19. The lessons of the past 2 years need to be harnessed for pandemic preparedness, readiness, and response. It is important to be vigilant for the evolution and spread of SARS-CoV-2 variants and redouble efforts to guard against already stressed health systems being overwhelmed by new surges. Investments are required for rebuilding and strengthening public health systems devastated over the last 2 years and making them resilient. In order to end the global health emergency of COVID-19, it is important to reduce and control the incidence of SARS-CoV-2 infections by protecting individuals, especially those at risk of severe disease, and prevent, diagnose, and treat COVID-19 to reduce mortality, morbidity, and long-term sequelae. Essential COVID actions at national, subnational level are COVID-19 testing, clinical management of COVID-19, reaching COVID-19 vaccination targets, for which Nepal has done well in terms of the second dose. We need to see the doses for booster dose uptake to increase, maintain infection prevention and control measures of COVID-19 in healthcare facilities, build trust through risk communication and community engagement, and manage the COVID-19 pandemic. All of these are true for any other outbreak or pandemic that we have, even the current dengue epidemic. The COVID-19 pandemic continues to expose marked weaknesses in multiple aspects of public health response in majority of the countries. Strengthening surveillance, laboratories, and public health intelligence is key to effective prevention and response to COVID-19. One of the key lessons of the pandemic is that the public health intelligence must be strengthened to include the routine collection and rapid analysis of data from health systems in order to guide policy and calibrate response. Many countries are now beginning to scale down SARS-CoV-2 testing programs. Maintaining and strengthening SARS-CoV-2 surveillance, including genomic surveillance in every country, is vital to track the spread and evolution of SARS-CoV-2 virus, rapidly detect and characterize new variants of interest and concern, and calibrate public health and social measures and maintain medical interventions. Nepal has progressed in having gene sequencing
establishing a gene sequencing consortium here and already starting gene sequencing testing and are regularly reporting on the global platform. Efficiencies can be achieved by integrating the surveillance of SARS-CoV-2 with systems of surveillance of influenza and other respiratory pathogens, paving the way for a sustainable system of integrated respiratory disease surveillance. Improved detection of post-COVID-19 condition or long COVID will be necessary to reduce long-term morbidity even after the pandemic has ended. Timely and accurate diagnostic testing of SARS-CoV-2 continues to be an essential part of the comprehensive COVID-19 response strategy. In response to the need to increase access to testing, countries have worked to decentralize testing, implementing testing at central and subnational levels, and deploying antigen rapid diagnostic tests. It is critical to maintain and expand molecular testing capacities and to continue to strengthen laboratory networks and systems, including for the identification of SARS-CoV-2 variants. Joint human and animal health surveillance and analysis of zoonotic diseases is an essential yet currently non-functional component of surveillance which requires urgent investment and immediate implementation. The One Health approach to disease surveillance must be incorporated into disaster and public health emergency preparedness, readiness, and response. COVID-19 vaccines remain protective against severe disease and mortality. However, vaccines are less effective than hoped at reducing infection and transmission. Depending on age, schedule, and derivation of immunity, vaccines do have a modest impact on infection against the current dominant variant, Omicron. Despite this, and despite high proportion of global population with infection-induced immunity, the 70% vaccination targets remain relevant, especially when national programs are designed to achieve that target through high vaccine coverage in high priority groups first. Nepal is one of the LDC countries which has a high vaccine coverage. The average coverage in LDC countries is around 20-25%. So Nepal has done well in terms of vaccination coverage. So until the acute emergency of COVID-19 is ended, it remains necessary to maintain public health and social measures, even in periods of low circulation of SARS-CoV-2. Countries should be ready to scale up these measures as the burden of COVID-19 increases to avoid preventable morbidity and mortality, and reduce the risk of spread of the virus and emergence of new variants. Public health and social measures, if applied correctly, are anti-lockdown measures. Authorities need public health intelligence to inform and prioritize their use where they are most critical, such as among the most vulnerable, and should use a risk-based approach that takes into consideration the benefits and risks of adjusting such measures. COVID-19 pandemic has been accompanied by explosion of research and misinformation. The need for trustworthy and accessible information has been highlighted. Infodemic management assists people to discern between accurate information and misinformation and builds resilience in the public by quickly, preemptively debunking and refuting misinformation before it is amplified. Localized responses must be co-designed with communities to ensure relevance, acceptability, sustainability, and effectiveness. Establishing and sustaining clear pathways to clinical care is a critical element of COVID-19 response. Integrated clinical care pathways are necessary for ensuring safe and effective care for people with COVID-19 and its sequelae, including post-COVID-19 condition and other complications. We are increasingly seeing sequelae of COVID-19 and post-COVID-19 or long COVID-19 in patients. Effective management of COVID-19 requires recognition of early recognition, triage and safe patient flow, and access to reliable diagnostics and timely resuscitation and treatment. Patients with acute and severe signs and symptoms of COVID-19 need life-saving care even prior to have a definitive diagnosis, and clinical presentations evolve with changing variants. Healthcare systems must be ready to respond to the varying needs of people with mild, moderate, severe, and critical disease, and to identify those suffering delayed consequences of SARS-CoV-2 infection, including those who may not have been diagnosed at the time of acute infection. Integrating COVID-19 clinical care pathways into primary healthcare systems are essential to link individuals in need to clinical care pathway. Despite improvements in infection prevention and control during the COVID-19 response to date, more
is needed to improve infection prevention and control worldwide. Till date, IPC has been focused on procurement of PPE, hand hygiene, and cleaning supplies within health facilities. Investments need to be made in changing practices within and outside the health facilities. Water, sanitation, and hygiene interventions in healthcare facilities were also often limited to short-term adaptations to COVID-19, such as temporary measures to provide hand-washing stations in isolation wards, rather than providing longer-term improvements such as more sustainable wash access or hand-washing and cleaning. Can you recall when was the last time you walked into a clean public washroom? It is our collective responsibility and starts in our home and our workplaces. Repeated WHO pulse surveys during the COVID-19 pandemic reported insufficient PPE for all staff in many low-income and middle-income countries and identified this as a major reason for essential health service disruption. At the same time, increased use of PPE aggravated the pre-existing problem of healthcare waste management, with 2/3 of the healthcare facilities in the least developing countries lacking the means for segregating or safely treating waste. This is an urgent need to bridge the identified gaps and maintain a comprehensive infection prevention control operational readiness and ensure surge capacity and the sustainability of IPC programs in the longer term. Health workers and health facility support staff are central to the COVID-19 response, balancing additional service delivery needs while preserving access to essential health services and deploying COVID-19 vaccines. The COVID-19 pandemic continues to have a profound impact on health and care workers in terms of increased workload, higher risk of infection, and death. They are exposed to hazards such as psychological distress, fatigue and stigma, violence, mental health issues. Approximately 115,000 workers died from COVID-19 between January 2020 and May 21. It is important to take occupational safety and health of health workers and health facility support staff into account to protect, support, and enable them. It is important to ensure decent working conditions, effective implementations of appropriate infection prevention and control measures, including provision of adequate personal protective equipment and vaccination, and mental health and psychosocial support. In parallel, a scale-up of the health workforce, including surge capacity, must be planned. The COVID-19 pandemic has had a profound impact on global mental health. According to the recently published WHO research, the first year of COVID-19 pandemic saw a 25% increase in the global prevalence of anxiety and depression. WHO has also found that the pandemic has disproportionately affected the mental health of young people who are also at disproportionately higher risk of suicidal and self-harming behaviors. Women have been more severely impacted than men, and people with pre-existing health conditions such as asthma, cancer, and heart disease were more likely to develop symptoms of mental disorders. This increase in the prevalence of mental health problems has coincided with severe disruption to mental health services. For much of the pandemic, service for mental, neurological, and substance use conditions were the most disrupted among other essential health services reported by WHO member states. Many countries have also reported major disruptions in life-saving services for mental health, including for suicide prevention. As you can see, in Nepal also, there was a rise in suicide cases last year with about 6,800 suicide cases reported. At last year's World Health Assembly, countries emphasized the need to develop and strengthen mental health and psychosocial support services as a part of strengthening preparedness, readiness, and response to COVID-19 and future public health emergencies. This was also recently at the WHO Southeast Asia Regional Committee meeting. There was a roundtable on mental health. Honorable Secretary and our State Minister of Health attended. This message was further amplified during that meeting. COVID-19 pandemic has forcefully exposed inequality and poverty. Its impact has been disproportionately harsh on those who are already vulnerable, such as the poor, low-paid members of the workforce, elderly, persons with disability, migrant laborers, and homeless, among others. It has laid bare the inequities that influence health and has underlined the urgency of addressing health inequities. It has illustrated how health has social and economic ramifications and social welfare has consequences for public health.
It has highlighted that health equity can only be attained by addressing the structural roots of inequity. Health policies must be implemented in conjunction with policies that directly address the social determinants of health. Health equity is a shared responsibility. It requires the engagement of all sectors of government, all segments of society, as well as international community. This adds urgency to strengthen multi-sectoral coordination for health. And I'm glad that the Ministry of Health in its new strategic plan has made major focus on multi-sectoral coordination, and so do other organizations. The COVID-19 pandemic has once again exposed the hazards of over-reliance on dominant private provision and the need for strengthening and supporting public provision of health services. In many low and middle income countries with high private sector penetration in the health sector, there have been numerous reports of profiteering and gaming exposing the people to catastrophic health expenditure. The importance of a strong public health sector has again been forcefully highlighted. At the same time, it is important to put regulations in place to ensure that private sector operates in a socially responsible manner. The value of a strengthened public health sector hand in hand with a socially responsible private sector in a functional, patient-centered public-private partnership could not be overemphasized. The capacities and adjustments necessary to end the acute phase of COVID-19 pandemic should lay foundations for a future in which the world is prepared to prevent, detect, and respond to disasters and public health emergencies. Reducing SARS-CoV-2 transmission and reducing the impact of COVID-19 disease are objectives that can only be achieved with the engagement and empowerment of all of society and every arm of government through community-centered solutions. It is vital to ensure that not only are the capacities built for COVID-19 maintained and assimilated into strengthened and resilient health systems, but they are coordinated to deliver integrated respiratory disease prevention, surveillance, and care that will reduce morbidity and mortality from all respiratory pathogens. While the global health community reflects on the lessons learned from COVID-19, the preparedness for future pandemics starts now. Without swift and coordinated action to strengthen the global architecture for pandemic preparedness and response, backed by the necessary financing, the cost of the next pandemic are likely to exceed those of COVID-19. As Tedros has stated many times, if not now, when? COVID-19 was disease X, and the next disease X is out there. Thank you. Thank you, Dr. Rajesh Sambajirao Pandav, World Health Organization representative to Nepal, for your keynote address. To offer token of appreciation to our keynote speaker, may I have the pleasure of inviting Dr. Chanda Karki, Scientific Committee Chair for this NMA Summit. Thank you, Dr. Chanda Karki. अघि हाम्रो किनोट स्पिकरले पनि निकै महत्त्वपूर्ण कुराहरुमा प्रकाश पारेर जानुभयो। यो कोभिड पेन्डेमिकले धनी र गरिब बीच महत्त्वपूर्ण खाडल सृजना गरेको छ भन्नुभयो। पेन्डेमिकले मात्रै पनि होइन, देशले लिएका विभिन्न नीतिहरूले पनि, स्वास्थ्य सम्बन्धी नीतिहरूले पनि धनी र गरिब बीच खाडल देखा परेको छ जस्तो लाग्छ। किन भन्दा स्वास्थ्यमा आउने नीतिहरू चाहिँ समानतामा आधारित भन्दा पनि समतामूलक हुनुपर्छ कि इक्विटी कि इक्वालिटी भन्ने बहस पनि संसारभर चलिरहेको छ। सम्भवतः बहसहरू नेपालमा त्यसरी पनि अगाडि बढ्नुपर्छ कि उदाहरणका लागि एउटा पत्ता सिट्टामोल 10 रुपैयाँमा किन्न पाइन्छ भने अरूलाई समाजमा निम्न आय भएका मानिसहरूले कम रुपैयाँमा किन्न सक्ने खालको नीतिहरू अंगीकार गर्नुपर्छ कि भन्ने तर्फ पनि यस्ता बहसहरू यस्ता मञ्चहरू फलदायी हुन्छ भन्ने मैले अपेक्षा लिएको छु। हाम्रो यो कार्यक्रमलाई सपोर्ट गरेको छ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन, WHO ले, यसैगरी नेपाल हेल्थ रिसर्च काउन्सिल NHRC नेपाल, नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिट्युट NDRI, केमिकल एन्ड मेडिकल सप्लायर्स एसोसिएसन अफ नेपालले यसैगरी यो कार्यक्रमलाई को-अर्गनाइज गरेको छ ब्रान्डवर्थ प्राइभेट लिमिटेडले, यसैगरी प्रभु बैंक लिमिटेड, एसोसिएसन of Pharmaceutical Producers of Nepal, Salt Trading Corporation Limited, Association of Private Health Institution Nepal, KNP Japan, Suhara Building Strong and Smart Families, यसैगरी Novik International Hospital, NSI, Nick Simons Institute, UK Aid, Star Hospital. कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब म आफ्नो शुभकामना मन्तव्य दिनुहुनका लागि स्वास्थ्य तथा जनसङ्ख्याका सचिवज्यू डाक्टर रोशन पोखरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सभामा यस ओपनिङ कार्यक्रमका अध्यक्षता गरिनुभएका नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यू, डाइसमा उपस्थित की नोट प्रेजेन्ट गर्नुभएका डाक्टर राजेश पाण्डव, मेरा अग्रज सिनियरहरू जो उपस्थित हुनुहुन्छ, नेपाल मेडिकल एसोसिएसनका सबै साथीहरू र उपस्थित सबैमा हार्दिक नमस्कार। यो दोस्रो सम्मेलन हो। यो दोस्रो सम्मेलनले राष्ट्रलाई, नेपाल सरकारलाई कसरी आगामी दिनमा अगाडि बढ्ने भनेर बाटो देखाउँछ भन्ने हिसाबले नै गत वर्षको सम्मेलनले कोभिडलाई एउटा बाटोमा ल्याउनलाई सहयोग पुर्यायो भने अब आगामी सम्मेलनहरूले अन्य स्वास्थ्यका हाम्रा समस्याहरूलाई कसरी सजिलो बनाउने, सहजीकरण गर्ने र कलेक्टिभली कसरी लाने भन्ने यो नेसनल समिटले हामीलाई एउटा गाइडेन्स दिनेछ भन्ने आशा मैले गरेको छु एज अ सचिवको नाताले। अहिले हाम्रो यस वर्षको 2 वर्षदेखिबाटको दुःख कोभिड थियो भने कोभिडमा सुरुका दिनमा ट्रिटमेन्टदेखिबाट लिएर त्यसपछि कोभिड भ्याक्सिनेसनमा जुन नेपाल चिकित्सक सङ्घले र सारा नेपाली चिकित्सक कर्मीहरूले जुन सहयोग गर्नुभयो, चाहे त्यो नेपाल सरकारका चिकित्सक हुन्, चाहे त्यो बाहिर बसेर काम गर्ने चिकित्सक हुन्, सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो मौकामा हामीले कोभिडलाई एउटा विकासोन्मुख देशको नाताले केही न केही परास्त गर्न सकेको जस्तो मैले अनुभूति गरेका छु। त्यस्तै दोस्रो कुरा, भ्याक्सिनेसनमा पनि हामीले केही न केही काम गरेका छौँ, जुनमा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँहरूको सहयोगले हामीले भ्याक्सिनेसनलाई नेपालको कुना काप्चामा पुर्याएर 95% भन्दा माथिका 12 वर्षभन्दा माथिका उमेरका व्यक्तिहरूलाई 2 डोज भ्याक्सिनेसन लगाउन सफल भएको छौँ, जुनमा चाहिँ हामीलाई आत्मसन्तुष्टि मिलेको छ। तर यति भन्दै गर्दा भ्याक्सिनेसनमा जुन काम गर्नुभयो त्यसको लागि सबै स्वास्थ्यकर्मीलाई धन्यवाद दिनै पर्छ। मैले त्यो मानेमा म आफूलाई भाग्यमानी ठान्दछु, किनभने यो टिम नभएको भए र यो अवस्थामा हामीले यसरी भ्याक्सिनेसन गर्न हाम्रो जोग्राफिकल टेरेनको आधारमा हामीले त्यति गर्न सक्थ्यौँ होला जस्तो मलाई लाग्दैन। तर जुन सहयोग मल्टिपल पार्टनर्सहरूबाट यसमा भयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। अबका दिन अझै चुनौतीपूर्ण छन्। यो समिटले हामीलाई आगामी दिनमा नसर्ने रोगहरू र मानसिक रोगमा कसरी अगाडि बढ्ने भन्ने एउटा बाटो पक्कै पनि यसले दिनेछ भन्ने मलाई लागेको छ। र अर्को, पेन्डेमिक प्रिपेयर्डनेसमा हामीले कति काम गऱ्यौँ, कस्ता कामहरू भए, आगामी दिनमा हाम्रो पेन्डेमिक प्रिपेरेसन कस्तो हुनुपर्छ भन्ने पनि यो समिटबाट, हाम्रो यी बुद्धिजीवीबाट, यी प्रभुत्व वर्गबाट पक्कै पनि स्वास्थ्य मन्त्रालयलाई एउटा दिशा, एउटा बाटो देखाउनु हुनेछ भन्ने मैले एज अ सचिव र एज अ स्वास्थ्य कर्मीको नाताले त्यो एक्सपेक्टेसन पनि गरेको छु। अहिलेको हामीलाई अवस्थामा नसर्ने रोग र मेन्टल हेल्थ, अघि किनोटमा पनि मेन्टल हेल्थको कुरा लामै आयो। मेन्टल हेल्थमा हामीले धेरै गर्नुपर्ने छ र के गर्दा चाहिँ हामीले एनसिडी र मेन्टल हेल्थलाई आगामी 5 वर्ष 10 वर्ष कार्ययोजना हाम्रो कस्तो हुनेछ भन्ने चाहिँ हामीलाई यो समिटले पक्कै पनि केही न केही एउटा बाटो देखाउँछ जस्तो मैले अनुभूति गरेको छु। त्यस्तै गरेर भन्दै जाँदा थुप्रै चिजहरू आउँछ। हामीले 20औं वर्षदेखिबाट न्युट्रिसनमा काम गऱ्यौँ। 20औं वर्षदेखिबाट हामीले मातृकी सुरक्षामा काम गरिरहेको छौँ। तर हामी एउटा ठाउँमा आएर किन अड्किरहेछौँ त? हामी 15औं वर्षदेखिबाट चाहिँ 6 महिनाभन्दा माथिका बालबच्चालाई भिटामिन ए र जुकाको औषधि खुवाउँदैछौँ। यसको बारेमा सोच्ने बेला भएन र अब? किन हामीले जुन आउटपुट खोजेको थियो त्यो आउटपुट हामी पाइरहेछौँ कि छैनौँ? कहाँनिर गएर हामी अड्क्यौँ त? यो एउटा स्वास्थ्य मन्त्रालयको मात्र जिम्मेवारी नभएर यो देशकै जिम्मेवारी हो र यसमा एनएमएले यो जिम्मेवारी लिन खोजेको देख्दाखेरि म आफैलाई एकदम एनएमएको मेम्बरको नाताले चाहिँ एकदम प्राउड फिल गरेको छु। यसको लागि म नेपाल मेडिकल एसोसिएसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले चाहिँ हामीलाई स्वास्थ्यमा काम गर्ने स्वास्थ्यकर्मी थोरै भए तापनि हामी सबै एउटै हौँ र एउटै बाटोमा छौँ भन्ने चाहिँ एउटा उदाहरण चाहिँ यसले दिएको छ। यसको लागि हार्दिक आभार व्यक्त गर्छु। र अन्त्यमा मैले भन्नुपर्दाखेरि, मैले अहिले न्युट्रिसनको कुरा गऱ्यौँ। हामीले 20औं वर्षदेखिबाट न्युट्रिसनमा काम गरेका छौँ, तर हामी कहाँनिर फेल भयौँ त? किन चाहिँ हामीले यो पुडकोपनालाई चाहिँ 31% भन्दा तल झार्न सकेनौँ? अझै पनि हामीले हेर्ने हो भने प्रदेश नम्बर 2 मध्य प्रदेश र कर्णाली प्रदेशमा 41% भन्दा माथिमा पुडकोपना देखिया छ। हामी जतिकै पुडकोपना पाकिस्तानमा पनि देखिया छ। तर हामीले किन यसमा इम्प्रुभमेन्ट गर्न सकेनौँ त? कि हाम्रा नीति नै गलत त छैनन्? कि हामीले फेरि विचार गर्नुपर्ने नीतिहरूको बारेमा यस सम्मेलनले हामीलाई एउटा बाटो दियोस् भन्ने शुभकामना दिँदै फेरि पनि नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यू र उहाँको टिमलाई
पुनः एकचोटि धन्यवाद दिँदै अन्तिममा मैले एउटा भन्नुपर्ने कुरा वरिष्ठ उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ होला, अहिलेको हट टपिक चाहिँ एचआर रिक्रुटमेन्ट। एचआरलाई कसरी हामीले स्थानीय तहको 5, 10, 15 बेडमा पुर्याउन सक्छौँ, कसरी जिल्लाको 50 बेडको अस्पतालमा लान सक्छौँ, कसरी प्रदेशको 200 बेडको अस्पतालमा लान सक्छौँ र सङ्घले स्थापना गरेका 500 बेडको अस्पतालहरूमा कसरी नयाँ ओएनएम गरेर यो एचआरको पाटोलाई फुलफिल गर्न सक्छौँ भन्ने आजको एकदमै ठुलो बहस छ र यसमा स्वास्थ्य मन्त्रालय र सबै स्टेक होल्डरहरू मिलेर हामी काम गर्दैछौँ। यस सम्मेलनले हामीलाई यी केही मैले साधारण इक्जाम्पलहरू मात्र दिएँ, यी विषयहरूमा र अन्य विषयहरूमा नि स्वास्थ्य मन्त्रालयलाई एउटा बाटो देखाओस्। हामी तपाईँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्न सधैँ तत्पर छौँ। यो मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै पुनः यस सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। धन्यवाद डाक्टर रोशन पोखरेलज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवज्यू, यहाँको आफ्नो शुभकामना मन्तव्यका लागि। हामीले झट्ट हेर्दा चाहिँ स्वास्थ्य भने मानिसको रोगी शरीरलाई निरोगी बनाउने हो भनेर मात्रै बुझ्छौँ, तर स्वस्थ समाज भनेको चाहिँ राज्यको ठुलो एसेट पनि हो, सम्पत्ति पनि हो। जबसम्म स्वास्थ्यमा आम मानिसको सरल र सहज पहुँच हुँदैन, सरकारले लिएको विकास र समृद्धिको लक्ष्य पनि भेटाउन सकिँदैन। त्यसैले देश कुन बाटोमा जाने, स्वास्थ्यमा देशले कस्ता नीतिहरू अङ्गीकार गरेको छ, त्यसले त्यो देशको भविष्य पनि निर्धारण गर्छ। विकास र समृद्धिको नारा खोक्रो हुन्छ जब त्यो देशका मानिस स्वस्थ रहँदैनन्। सरकारले लिएका नीतिहरू कति सही छन्, कति पुनर्मूल्याङ्कन गर्न आवश्यक छ भनेर आज विभिन्न सेसनमा छलफलहरू हुनेछ। त्यो छलफलबाट आएका निष्कर्षहरू, बुदाहरू सरकारलाई पनि एउटा मार्गनिर्देशका रूपमा प्राप्त हुनेछ भन्ने यो मेन समिटको ध्येय हो। त्यसैमा हामी सबैजना अगाडि बढिरहेका छौँ। यहाँहरू सबैजनाको सक्रिय सहभागिता रहनेछ आगामी सेसनमा भन्ने मेरो कामना पनि रहेको छ र यो सँगसँगै आजको हाम्रो यो पहिलो सत्र सकिएको छ। NMA presents Second National Health Summit 2022, supported by Ministry of Health and Population Nepal, World Health Organization WHO Nepal, sponsored by Nepal Health Research Council Nepal, Nepal Development Research Institute, Chemical and Medical Suppliers Association of Nepal, Prabhu Bank Limited, Association of Pharmaceutical Producers of Nepal, Salt Trading Corporation Limited, Association of Private Health Institution Nepal, KNP Nerolag, Healthy Home Paints from Japan, Shuhara, Building Strong and Smart Families, Norway International Hospital, Nick Simons Institute, UK Aid, Star Hospital, Nepal Pharmaceuticals Lab Private Limited, BYD Vehicles, Bank of Kathmandu, Nepal Cancer Hospital, Nepal Medicity Hospital, Lumos Pharmaceuticals, Nepal Serious Company, Quest Pharmaceuticals Private Limited, Midas Technology, America Nepal Medical Foundation, Nepal Medical College, Madras Pharmaceuticals, Barcode, Sopan, Nepal Serious Health, Bama Consultancy, Om Hospital and Research Center, Noble Bank Limited, Save the Children, Asian Pharmaceuticals Private Limited, Deurali Janata Pharmaceuticals Private Limited, National Health Care, Anbeshan, HUD International. Nepal Medical Association presents Post-Pandemic Achievements, Challenges and Opportunities. Second NMA National Health Summit. It's an AP1 presentation.